नमस्कार सगरमाथा विशेष में स्वागत है। म रमेश वाग्ले तस्बिन सगरमाथा विशेष में हामी हरेक दिन विशेष विषय वस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौं। आज हामीले विश्वलाई नै आतंकित बनाइराखेको चीन को वुहान में डिसेम्बर 31, 2019 में पहिलो पटक देखिएको कोरोना भाइरस अहिले विश्वका हरेक जसो देशमा पुगिसकेको अवस्था छ अनि यसबाट 15 लाख भन्दा बढी मानिसहरू संक्रमित भएका छन्। 88,000 भन्दा बढी मानिसले मृत्युवरण गरिसकेको अवस्था छ। नेपालमा पनि 9 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि नेपाल लकडाउनको अवस्थामा छ। गत 11 गते देखि तेस्रो हप्ता प्रवेश गर्दाखेरि लकडाउनमा बसेका मानिसहरू आत्तिने अवस्था आइसकेको छ। दिनभर गरेर खाने हातमुख जोड्ने मानिसहरूको अवस्था चाहिँ कहाली लाग्दो छ। राहत वितरणमा पनि अनियमितता भयो भनिएको छ। यस्तो अवस्थामा मेडिकल सेक्टरले तयारी कसरी गरिरहेको छ, डाक्टरहरू कस्तो मनस्थितिमा काम गरिरहेका छन् अनि डाक्टरहरूका लागि पूर्वाधार तयारी गर्ने र कोरोनासँग लड्ने हाम्रा सेनाहरू भनेका चाहिँ पहिलो अग्रपङ्क्तिमा लड्ने भनेको चाहिँ डाक्टरहरू हुन्। डाक्टरहरूको तयारी चाहिँ कस्तो छ, उनीहरूले सरकारले दिएको सुविधाबाट कतिको सन्तुष्ट छन्, आफ्ना व्यक्तिगत हिसाबले तयारी चाहिँ कति गरिरहेको छ, यसमा केन्द्रित रहनेछौँ। सँगसँगै बालबालिकाहरूलाई कोरोनाको जोखिम चाहिँ कस्तो छ, यस विषयमा पनि प्रवेश गर्नेछौँ। बहसका लागि नेपाल मेडिकल एसोसिएसनका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ प्राध्यापक डाक्टर शिव श्रेष्ठ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब स्वागत छ। नमस्कार, धन्यवाद। सुरुवात चाहिँ नेपालमा कोरोना भाइरसको संक्रमण देखिसकेपछि अहिले मानिसहरूमा देखिएको एक किसिमको त्रास, त्यस्तै मनस्थिति चाहिँ डाक्टरहरूमा पनि छ कि छैन? यो क्वेसन चाहिँ बडो गर्विलो छ। डाक्टर पनि मानिस हो, डेफिनेटली उसलाई पनि मर्न डर लाग्छ। बिना वेफन एउटा सिपाहीलाई चाहिँ लडाइँमा जाऊ भन्दाखेरि जति डर लाग्छ, डाक्टरलाई पनि त्यति नै डर लाग्नु स्वाभाविक म ठान्दछु। अहिलेको सन्दर्भमा भन्ने हो भने डाक्टरहरूलाई चाहिँ फर्स्ट लाइन उपचार गर्ने व्यक्तिको रूपमा अगाडि सारिएको छ, तर उहाँको उनीहरूको प्रोटेक्सनको लागि दिनुपर्ने खालका पिपीदेखि धेरै किसिमका सामानहरूको अभाव खड्किरहेको छ। व्यक्तिगत सुरक्षा उपकरणहरू साथमा छैन भएकाहरूको गुणस्तरमाथि प्रश्नहरू उठिरहेका छन्। बल्ल बल्ल ल्याइएकामा पनि गुणस्तर भएन भनेर स्वास्थ्य कर्मीहरूले चाहिँ त्यो प्रयोग गर्न लायक छैन भनेर हजुर विरोध गरिरहेको अवस्था छ। हजुर, फेरि पनि डाक्टरहरू चाहिँ हामी उपचार गर्दैनौँ भनेर भाग्ने हो भनेदेखि त भयावह स्थिति आउन सक्छ। हजुर, यस्तो अवस्थामा चाहिँ व्यवस्थापन कसरी गर्ने? हामी त्यसरी भाग्नेवाला चाहिँ छैनौँ। हामी सरकारसँग काँधमा काँध मिलाएर यो देश र जनताको सेवा गर्न र सेवालाई समर्पित भएका व्यक्तिहरू हौँ। अब यो जुन पिपी जुन हामीले भन्छौँ, त्यो पिपी चाहिँ जुन चाइनाबाट आयो अथवा अरू देशबाट ल्याइयो, त्यो पिपी चाहिँ कति गुणस्तर छ भन्ने कुराको प्रश्न चाहिँ उठिरहेको छ। विराटनगरमा पठाइएका पिपीहरूमा जम्मा एउटा मात्रै लेयर भएको पिपी पठाएको भनेर त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्टले भन्नुभएको मलाई ताजै याद छ। अब पश्चिमतिर सुदूरपश्चिमतिरको कुरा गर्ने भए हिजो मात्रै मैले धनगढी, सुर्खेत, नेपालगञ्ज र पाल्पामा त्यहाँ उपचार गरत साथीहरूसँग मैले कुरा गर्दाखेरि पिपिईको गुणस्तरमा चाहिँ उहाँहरूले पनि प्रश्न उठाइराख्नु भएको छ। नेपालगञ्ज मेडिकल कलेजको साथीले त पिपी नभएर उहाँले छाता ओढ्ने बनाउने कपडाको चाहिँ पिपी बनाएर लगाइराखेको, त्यसपछि ओटीमा युज गर्ने बुट चाहिँ युज गरिराखेको र आफूले ओटीमा युज गर्ने सिम्पल ग्लोभ्सहरू युज गरेको, फेस सिल्ड र N95 मास्क चाहिँको अभाव भएको कुरा मलाई भन्नुभएको थियो। त्यसै कारणले एउटा सिपाहीलाई लडाइँमा जाऊ भन्नुभन्दा अगाडि त्यो जसरी सुसज्जित बनाएर वेफन दिएर जसरी सुसज्जित बनाएर पठाउनुपर्छ, त्यसरी नै चिकित्सकहरूलाई, स्वास्थ्य कर्मीलाई र त्योसँग सम्बन्धित ड्राइभरदेखि सबैजनाको लागि चाहिँ पिपी र आवश्यक सबै किसिमका मेडिकल उपकरणले सुसज्जित बनाएर पठायो भने मात्रै डाक्टरहरूकोमा चाहिँ मनोबल बढ्छ, मलाई इन्फेक्सन सर्दैन भनेपछि ऊ अगाडि बढ्न सक्छ। त्यति मात्रै होइन, आफ्नो इन्फेक्सनको कुरा मात्रै होइन, यदि डाक्टर संक्रमित भयो भने उहाँले गर्ने उपचार गरेका सम्पूर्ण जनतालाई त्यो इन्फेक्सन ट्रान्समिट हुनसक्छ, त्यो झन् महत्त्वपूर्ण कुरा हुनसक्छ। त्यसै कारणले हामीले पिपी हाम्रो चिकित्सकको स्वास्थ्यको लागि डाक्टरलाई पिपी दिने अथवा व्यक्तिगत सुरक्षा उपकरणहरू दिने र उसलाई सुसज्जित बनाउने भनेको हजुर खालि डाक्टरको सुरक्षासँग सम्बन्धित मात्रै छैन, डेफिनेटली होइन। यो डाक्टरलाई
डेफिनेटली डक्टरले पनि सुरक्षित गर्छ त्यसले, तर त्योभन्दा बढी पनि बढी चाहिँ जनतालाई उहाँको संसर्गमा आउने उहाँले उपचार गर्ने बिरामीहरू जो नर्मल पनि हुनुहुन्छ, कोरोना सङ्क्रमित नभएको बिरामीहरू आउनुहुन्छ उहाँसँग, उहाँले उपचार गर्दाखेरि त्यो प्रपर मास्क लगाएको छैन, प्रपर चाहिँ उहाँले पिपी पाक लगाएको छैन भने इन्फेक्सन उहाँले ट्रान्सफर भएपछि त उहाँले थाउजन्ड्स अफ पेसेन्टहरू हेरिरहेको हुन्छ, थाउजन्ड्स अफ पेसेन्टहरू विल बी एफेक्टेड। त्यस कारणले पनि हामीलाई पिपी चाहियो, पिपी चाहियो, हामीलाई स्ट्यान्डर्ड पिपी चाहियो भनेर हामी गरिरहेका हौँ। अन्तर्राष्ट्रिय मापदण्ड भनेको चाहिँ तिनवटा लेयर हुन्छ, तिनवटा लेयर हुन्छ, त्यहाँभित्र चाहिँ जहाँ सिलाइएको हुन्छ त्यहाँ पनि सिल्ड गरेको, त्यहाँ पनि सिल गरेको हुन्छ, गगल्स स्पेसल गगल्स हुन्छ, फेस सिल्ड हुन्छ, मास्क, त्यसपछि N95 मास्क हुन्छ, त्यसपछि ग्लोभ्स हुन्छ, तलसम्म कहीँ पनि शरीरको छाला कहीँ पनि नदेखिने गरेर सिल गरेको चाहिँ बुट हुन्छ, त्यो सबै लगाएपछि बल्ल हुन्छ। अब यहाँ हामी कहाँ पठाइएका अथवा हामी कहाँ पछि ल्याइएका पिपीहरू कति स्ट्यान्डर्ड छन् भन्ने कुरा हामीले लेखाजोखा गरिसकेको छैन। पिपी नाम गरेका गाउनहरू ल्याइयो र वितरण गरियो, हजुर, अब एक किसिमले टिप्पणी यस्ता थिए, हजुर, अलमोस्ट त्यस्तै नै छ। अब अहिले त हामीले के भनिरहेछ भने पिपी नभएको अवस्थामा लिमिटेड मात्रामा आइरहेको अवस्थामा अब कसरी हुन्छ, आफू हल्का प्रोटेक्सन त आफूले पनि लिनु पऱ्यो, बिरामीलाई पनि आफू आफ्नो संसर्गमा आउने बिरामीलाई पनि दिनु पऱ्यो। त्यसको लागि चाहिँ उहाँहरूले आफूले लोकल्ली मेड गरेर आफैले बनाएर आफैले सिलाएर पनि लगाइराख्नुपर्छ। इभन तपाईँले देख्न सक्नुहुन्छ मिडियाहरूमा इभन रेनकोट लगाएर पनि हाम्रो साथीहरूले काम गरिराख्नु भएको छ, औरात र दिन रात नभनिकन। अब यो डाक्टरहरूले हिपोक्रेटिक ओथ लिएको हुन्छ, हजुर, जसले गर्दाखेरि शत्रुलाई पनि उपचार गर्दिन भन्दैन र बचाउनका लागि सधैँ काम गर्छ, हजुर, यो हुन्छ। तर यो हिपोक्रेटिक ओथले यस्तो खालको परिकल्पना पनि गरेको छ जहाँ चाहिँ आफ्नै असुरक्षा हुँदाहुँदै उपचार गर्छ भन्ने सन्दर्भमा? अब त्यस्तो त अब ओथले त त्यस्तो भन्दैन, तर आफूले सकेसम्म आफ्नो ज्यानको बाजी राखेर आफ्ना बिरामीलाई आफ्नो जनतालाई सेवा गर्नुपर्छ भन्ने कुरा त हामीले पढिआएकै हो, हामीले गरिराखेकै हो। तर वास्तवमा भन्दाखेरि प्र्याक्टिकल वेमा ग्राउन्ड लेभलमा कुरा गर्ने भए आफू नबाँचेर अरूलाई बचाउनु त गाह्रो हुन्छ नि, आदर्श कुरा मात्रै गरेर त हुँदैन। त्यस कारणले पनि पिपीको आवश्यकता छ, आफ्नो प्रोटेक्सनको लागि प्लस आफ्नो संसर्गमा आउने आफ्नो समीपमा आउने बिरामी भनेर आएका नर्मल मान्छेहरू होस्, कोरोना नभएका होस् भएका होस्, सबैको सुरक्षाको लागि पनि पिपीको आवश्यकता हामीले महसुस गरेका हौँ। अब यो 2019 अन्तिम दिनबाट सुरु भएको कोरोना भाइरसको सङ्क्रमण, हजुर, जसले कोरोना भनेर नाम दिए, हजुर, उनै व्यक्ति पनि अहिले संसारमा छैन, छैन, हजुर, होइन, पिपी पर्याप्त त्यो सुरक्षाका उपकरणहरू लगाएर सुरक्षा अवलम्बन गर्दा गर्दाखेरि पनि, हजुर, बाँच्न नसकेका उदाहरणहरू हामीसँग छन्, नजिकै छन्, ताजा छन्। त्यस्तो अवस्थामा पनि डाक्टरहरूलाई सुविधा सम्पन्न बनाउने र उपचारका लागि हामी ढुक्कले जान्छौँ भनेर तयार पार्ने काममा चाहिँ अलिकति नजुटेको र जुट्न नसकेको विषय चाहिँ तपाईँहरूले नेपाल मेडिकल एसोसिएसनबाट विज्ञप्ति जारी गरेर सरकारको ध्यान आकर्षण पनि गराइराखेको अवस्था। धेरै पटक हामीले विज्ञप्ति जारी गरेर हाम्रो जनताको लागि र हाम्रो चिकित्सक र सम्पूर्ण स्वास्थ्य कर्मीको सुरक्षाको लागि पनि हामीले यो माग गर्दै आइरहेको कुरा सर्वविदितै छ। अब यो यसरी माग गर्दै गर्दाखेरि यसबाट परिणाम निस्केको छैन कि सुनवाई भएको छैन कि जस्तो देखिन्छ, यसमा चाहिँ तपाईँहरूले पनि साङ्गठनिक रूपमा भर्खरै नेतृत्वमा आउनु भएको छ निर्वाचित भएर, आफूलाई भोट हाल्ने आफ्ना समर्थक शुभेच्छुक सबैलाई सान्त्वना दिनका लागि विज्ञप्ति जारी गरिदिने, सरकारले पनि हाम्रो अवस्था यस्तै छ चुप लागिदिनुहोस् भन्ने अवस्था हो कि तपाईँहरूले सामान्य विज्ञप्तिमा सीमित भइराख्नु भएको छ, डाक्टरहरू चाहिँ त्यही तपाईँले भनेकै जस्तो छाताको बर्सादी बनाएर लगाएर अथवा पानीकैबाट बस्ने बर्सादी लगाएर उपचार गर्ने कन्डिसन छ नि, यही अवस्था रह्यो र भोलि आजका दिनसम्म त सङ्क्रमण त्यो डराउनु पर्ने परिस्थितिले फैलिसकेको छैन भन्ने देखिन्छ अहिलेसम्मका रिपोर्टहरूले चाहिँ, होइन, अब आशा गरौँ त्यस्तै परिस्थिति भइदियोस्। तर भएन, दुर्घटना भयो, दुर्भाग्यपूर्ण परिस्थिति आयो भने त्यति बेला पनि यही बर्सादीले काम गर्ला, यही परिस्थितिबाट अगाडि बढ्न सकिएला? डेफिनेटली गर्दैन। अब हाम्रो सरकारले पनि आफ्नो बलबुटाले भ्यान्जेलसम्म ढिलै भए पनि सामानहरू खरिद गरेको हो, धेरै थोरै सामान आएको हो, त्यो सामान चाहिँ सही मात्रामा गुड क्वालिटीको थियो कि थिएन त्यो अर्को पक्ष होला, आएका सामानहरू जिल्ला जिल्लामा कति पुगेका छन् त्यो पनि सरकारले थाहा होला, तर मैले हिजो फोन गर्दाखेरि मेरो साथीहरू कोही पनि सन्तुष्ट हुनुभएको थिएन। अब सुर्खेतमा कुरा गर्दाखेरि सुर्खेतको मेडिकल सुपरिन्टेन्डेन्टले भन्नुभएको छ उहाँसँग, उहाँलाई 40 चाहिँ पिपी आएको छ चौधरी फाउन्डेसनबाट र 5 चाहिँ अर्को कुनै आइएनजिओबाट आएको छ, टोटल 45
पिपी चाहिँ उहाँसँग छ। धनगढीमा धनगढी हस्पिटलमा एकदमै कम छ, छँदै छैन भने पनि हुन्छ। नेपालगञ्जमा त नेपालगञ्ज मेडिकल कलेजको मैले डिप्युटी डाइरेक्टरसँग कुरा गरेको थिएँ, उहाँसँग पनि पिपी छैन। उहाँले नै भन्नुभएको छाता बनाउने कपडाको पिपी बनाएर अरूभन्दा अलिकति फरक ठाउँकै कुरा गरौँ न। हजुर, धनगढी हजुरको सेती अस्पताल हजुर जहाँ चारजना कोरोना सङ्क्रमितहरूको उपचार भइरहेको छ हजुर, त्यहाँ पनि पिपी छैन हजुर। त्यसै कारणले मैले पूर्वतिर फोन नगरेको पश्चिमतिर फोन गरेको कारण नै त्यही थियो। धनगढी जहाँ धनगढी अथवा चाहिँ महाकाली कञ्चनपुर जहाँबाट 150,000 बढी नेपाली दाजुभाइ दिदीबहिनीहरू भेटिसक्नुभएको छ, हुनुहोस् उहाँहरूलाई कतिजनाले कोरोना सङ्क्रमित हुनुहुन्थ्यो। अब उहाँहरूले कम्युनिटीमा आएपछि कम्युनिटी एक हजारको भिडमा आएको एकजना सङ्क्रमित त भेटिसक्नु भएको छ। त्यही त, अब अरू पनि अब सङ्क्रमित भेटियो र कम्युनिटी ट्रान्समिसन भइदियो र अहिले स्टेज टूमा छ, स्टेज थ्रीमा गइदियो भने अनि भोलि महामारी हुनु भने के भयो? स्टेज थ्री भनेको हामीले कम्युनिटीमा, जस्तो स्टेज वान भनेको हामीले चाहिँ इम्पोर्टेड केसहरू विदेशबाट आएको जो चाहिँ पहिल्यै इन्फेक्टेड हुनुहुन्थ्यो उहाँले लिएर आयो, उहाँ चाहिँ इन्फेक्ट हुनुभयो र उहाँ नेपालमा बसिराख्नु भएको छ भनौँ, उहाँ चाहिँ स्टेज वानको भयो। स्टेज टू भनेको चाहिँ उहाँबाट लोकलमा लोकलमा लोकल ओर फ्यामिलीमा, जसरी एकजना 65 इयर्सको आमालाई सर्यो होइन उहाँ होइन 34 इयर्सको एउटा चाहिँ भाउजूलाई त्यो ओरबाट सर्यो त्यो चाहिँ स्टेज टू भयो विदिन द फ्यामिली सानो सर्कलमा। अब स्टेज थ्री भनेको चाहिँ कम्युनिटी लेभलमा डक्टर कम्युनिटी, नर्सको कम्युनिटी, अब पत्रकारको कम्युनिटी, अब सांसदहरूको कम्युनिटी, स्थानीय कम्युनिटी स्थानीयमा त्यो चाहिँ ट्रान्समिसन भइदियो भने त्यो चाहिँ भयावह हुन्छ र तुरुन्तै त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था हुन्छ, जुन चाहिँ हामीले अहिले भोगिरहेका छौँ, जुन चाहिँ हामीले देखिरहेका छौँ विदेशमा, इटालीमा, फ्रान्समा, अमेरिकामा, त्यस्तो समृद्ध देशहरूमा अहिले भटाभटमा हरेक घन्टामा 10 जना 20 जना 10 जना 20 जना मरिरहेको छ। एक दिनमा त 700, 800, 1200, 1500 मान्छे मरिरहेको छ। त्यो अवस्था भोलि नेपालले झेल्नु पऱ्यो भने के नेपाल रहला? यो ठुलो क्वेसन छ। त्यसै कारणले पनि हामीले तदारुकता साथ हामी अगाडि बढ्नुपर्छ। मैले चाहिँ अहिले कति 3 गतेसम्मलाई अहिले बन्द गर्ने भन्ने बहसभन्दा पनि नेपालले धान्न सक्छ, नेपालले धान्न सक्ला नसक्ला कुरा त्यही हो, धान्न सक्ने परिस्थिति त नहोला नहोला। यदि त्यस्तो भयो भने हाम्रो क्यापेसिटीकै कुरा गर्ने हो भने पनि हजुर 700 हाराहारीका आइसियु बेडहरू हामीसँग छन् देशभरिमा हजुर होइन अब हस्पिटलकै क्यापेसिटी हेऱ्यो भने कति छ थाहा छँदैछ। अहिले नै प्राइभेट हस्पिटलहरूले चाहिँ उपचार गराउनलाई अप्ठ्यारो मानिराखेको किनभने उहाँहरूसँग पिपी छैन, उहाँहरू चाहिँ ट्रेन पनि छैन, उहाँहरूलाई दिनुपर्ने इन्सेन्टिभहरू पनि दिएछैन। भला सरकारले चाहिँ प्राइभेटमा काम गर्नेहरूलाई पनि सरकारमा आयो भने सरकारी सरहको प्राइभेटमा पाएको सरह चाहिँ सरकारले चाहिँ त्यो चाहिँ उहाँको चाहिँ लेभल चाहिँ हेरी उहाँलाई चाहिँ सुविधा दिइनेछ भनेर भनेको छ। तर पैसाको लागि मान्छे चाहिँ मान्छेले जाँदैन नि, उहाँलाई इक्विप गर्नु पऱ्यो नि, ट्रेन हुनु पऱ्यो। एउटा कोरोना भएको बेसी बिरामीलाई उपचार गर्ने कसरी गर्ने भन्ने कुरा अहिलेसम्म तालिमै कसैले दिएको छैन। आफूसँग भएको नलेजले जे जति जानेको छ त्यही गरिरहेको छ। अब यसरी पनि चल्छ र यसलाई त हामीले ट्रेनिङ दिने किसिमको गर्ने सानो सानो ग्रुपमा ट्रेनिङ दिने, त्यो सानो ग्रुपले अर्कोलाई ट्रेनिङ दिन्छ, अर्कोले अर्कोलाई ट्रेनिङ दिन्छ, जसरी एउटा क्यान्डलले 10 क्यान्डल बाल्न सकिन्छ त्यसरी ट्रेनिङ दिन पर्थ्यो। त्यो ट्रेनिङहरूको अपर्च्युनिटी हाम्रो डक्टर साहबहरूले पाउनु भएको छैन। डक्टर साहब, अब तपाईँ चाहिँ मेडिकल शिक्षा चिकित्सा शिक्षाको पनि एउटा प्राध्यापन गरिराख्नु भएको छ हजुर, एउटा राजनीतिक साङ्गठनिक नेतृत्व त छँदैछ हजुर, सँगसँगै बाल रोगको विशेषज्ञता पनि छ तपाईँसँग हजुर। यसरी हेर्दाखेरि चाहिँ अहिले विश्वमै बाल रोगको बालबालिकामा सङ्क्रमणको रेट चाहिँ लगभग 2.5% कम छ होइन हजुर। यो बालबालिकामा एक किसिमले उनीहरू पब्लिकसम्मको पहुँचसम्म नपुग्ने भएर हो कि सङ्क्रमणको दर किन कमी छ भन्ने सन्दर्भमा केही त्यस्ता रिसर्चहरू छन् हजुर? यसमा चाहिँ खास के छ भने यो जुन कोरोना भाइरस छ त्यो भाइरसले चाहिँ शरीरका सबै सेलहरूलाई सबै तन्तुहरूलाई अट्याक गर्छ, स्पेसली ती तन्तुहरू जहाँ चाहिँ ACE2 भन्ने चाहिँ इन्जाइम जुन चाहिँ प्रोटिन हो त्यो चाहिँ हुन्छ। त्यो प्रोटिन चाहिँ बच्चाहरूमा चाहिँ म्याच्योर हुँदैन, बच्चाहरूको सेलहरूमा म्याच्योर हुँदैन अथवा त्यो फङ्सनली चाहिँ एक्टिभ भइराखेको हुँदैन। त्यसै कारणले चाहिँ बच्चाहरूलाई चाहिँ कोरोना भाइरस कम हुने एउटा चाहिँ
चान्स एउटा यो यो कारण भएको। कोरोना भाइरस लागिसकेपछि भाइरसको संक्रमणले गर्ने असर भनेको सबैभन्दा बढी प्रभावित पार्ने भनेको निमोनिया गराउने। हजुर, यो चाहिँ त्यो जुन त्यो निमोनियाको खतरा त परिपक्व मानिसलाई भन्दा बालबालिकालाई अझ बढ्ता हुने होइन। कोरोना जुन चाहिँ हामीले चाहिँ कोभिड कोरोना चाहिँ सार्स कोभिड टू भन्छौँ, त्यो भाइरस त नयाँ खालको भाइरस हो। कोभिड 19 त्यो जुन नयाँ खालको भाइरस हो, त्यो भाइरसले चाहिँ के गर्छ त्यो एसी टू भन्ने जुन चाहिँ इन्जाइम छ, त्यो इन्जाइम चाहिँ अब लङ्सको अल्भेलाईको इन्टेस्टाइनको हार्टको किडनीको सबै सेलको लेयरको सर्फेसमा बसेको हुन्छ। त्यसले चाहिँ के गर्छ भने ब्लड प्रेसर लो गर्ने मद्दत गरेको हुन्छ। त्यो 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 मात्र नभएपछि त्यो भाइरस त्यसमा चाहिँ अट्याक एट्याच भएर बन्न सक्दैन र त्यसले चाहिँ डिस्ट्रोय गर्न सक्दैन। जुन चाहिँ त्यो बच्चाहरूमा हाम्रो बालबच्चाहरूमा एसी टू इन त्यो चाहिँ जुन इन्जाइम हो त्यो इन्जाइमको कम भएको फाइदा चाहिँ विद्यार्थी जनता भनेको परिरहेको छ। कोरोनाबाट वृद्ध वृद्धले दीर्घ रोगीहरूले जति डराउनु पर्छ, हजुर, बालबालिकाले त्यति डराउनु पर्ने परिस्थिति चाहिँ देखिएको छ। हजुर, अर्को कारण के हो भन्दाखेरि बच्चाहरूमा किन कोरोना सङ्क्रमण कम देखियो त संसारभरि, जसरी यहाँले भन्नुभयो 2-2.5% मात्रै बच्चाहरू सङ्क्रमित छन्। अब यसको अर्को कारण के हुनसक्छ भने बच्चाहरूमा अपर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन, नाक कान घाँटीको इन्फेक्सनहरू धेरै जसो हुने गर्छ। हाम्रो बच्चाहरूमा छिउ छिउ गर्ने, खोक्ने, हल्का आँखामा चिप्रा आउने, कान दुख्ने, कानबाट पिप आउने, नाक थुनिने, यो चाहिँ समस्या त हामी बच्चाहरूमा सबैलाई भइरहेको छ, हामी सबैलाई भइआएको हो। यो सबै भाइरसले गर्ने रोगहरू हो, जस्तो इन्फ्लुएन्जा भाइरस, प्यारा इन्फ्लुएन्जा भाइरस, एडिनो भाइरस, कोरोना भाइरस इभन होइन, धेरै किसिमको भाइरसले यो चाहिँ अपर रेस्पिरेटरी इन्फेक्सन गर्छ। त्यो भाइरसहरूको सङ्क्रमण बालबच्चामा भइराखेको, पहिलादेखि नै सानोदेखि नै भइराखेको ले कति त्यो भाइरस शरीरमा पसेपछि डेभलप भएको एन्टिबडीले कोरोनाको भाइरसलाई पनि फाइदा पुगिरहेको छ, कोरोना भाइरसलाई पनि त्यो एन्टिबडीको रूपमा काम गरेर कोरोना भाइरस हजुर होइन हाइपोथेसिस नै हो। यो हाइपोथेसिस नै हो, अब किन हुन्छ भन्ने कुरा त कोरोना नयाँ खालको डिजिज हो, स्टडी भइरहेको छ संसारभरि, न यसको औषधि अहिलेसम्म पत्ता लगाएको छ, न त यसको चाहिँ किन यो भइरहेछ भने पत्ता लगाइरहेछ। चाइनामा भएको रोग नेपालमा नआइकन किन युरोप अमेरिकातिर गइरहेको छ, त्यो त खोजको विषय हुनसक्छ। अब जस्तो औषधिकै प्रयोग गर्दाखेरि चाहिँ चाइनाले के प्रयोग गरेको रहेछ, अमेरिकाले के गर्दैछ, हजुर होइन, जसले अब जस्तो कोरियामा पनि सक्सेस रेट चाहिँ अलि हाई देखिन्छ, उनीहरूले के गरे र हामी के गर्दैछौँ, यसको सन्दर्भमा चाहिँ मेडिसिनलाई हामीले कसरी प्रयोग गरिरहेको पाइएछ। अब खास गरेर चाहिँ यसको पनि कुन औषधि दिने र कुन औषधि इज मोर इफेक्टिभ फर दिस सार्स कोभी टू भन्ने कुरा त अहिले त अहिलेसम्म चाहिँ प्रुभ भइसकेको छ, तर पहिला चाहिँ मैले ट्रायल जस्तो सार्स भन्ने पहिला आएको थियो, मर्स भन्ने पहिला आएको थियो, त्यसमा उपचार गरेका औषधिहरूलाई चाहिँ ट्रायलको रूपमा युज गरेको छ। अहिले मलेरियाको औषधि चाहिँ अमेरिकाले इन्डियनसँग इन्डियासँग चाहिँ माग्यो भन्ने चर्चा छ नि। हजुर, छ, त्यो हाइड्रोक्सिक्लोरोक्विन भन्ने औषधि हो जुन चाहिँ जसले चाहिँ यो ब्याक्टेरिया यो भाइरसको चाहिँ इनिभिसनमा काम गर्छ भन्ने कुरा भइरहेछ। साथसाथै हाइड्रोक्सिक्लोरोक्विन भनेको त्यसले ठिक पार्छ होइन कि विस्तारित हुन दिँदैन, विस्तारित हुन दिँदैन। प्लस अनि अर्को औषधि एजिथ्रोमाइसिन र जिङ्क, तिन किसिमको औषधि मिसाएर मिक्स गरेर चाहिँ ककटेल जस्तो बनाएर यो उपचार भइरहेछ र यसको स्टडी पनि भइरहेछ अमेरिकामा अथवा चाहिँ इटालीमा भन्नुहोस् फ्रान्समा भन्नुहोस्, अब आफ्नो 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 सेन्टरमा आफ्नो आफ्नो किसिमको प्रोटोकल बनाएर उपचार सुरु गरिराख्नु भएको छ। अब अलिकति कम सिम्टमहरू कम भएको छ, अलिकति चाहिँ सिभिरिटी कम भएको छ, त्यो कारणले सायद यो औषधले काम गर्छ कि भनेर चाहिँ लागिपरेको छ साइन्टिस्टहरू, यसको स्टडी हुँदैछ तर कम प्रुफ चाहिँ भइसकेको छैन। अहिले डाक्टर, यो संक्रमित भएर ठिक भएका मान्छेहरू छन् नि, हजुर, उनीहरूको ब्लड चाहिँ हजुर ग्रुप मिल्ने अर्को बिरामीलाई प्रयोग गरियो भनेदेखि त्यो चाहिँ एउटा एकदम अचूक समाधान पनि बन्न सक्छ भन्ने खालका, हजुर, यो पनि हाइपोथेसिस हुन् कि ट्रायलबाट केही सफलता प्राप्त गरेका, त्यो चाहिँ हाइपोथेसिस नै हो। यो एन्टिबडी शरीरमा डेभलप भइरहन्छ, त्यो एन्टिबडी अर्कोमा गयो भने चाहिँ अर्को संक्रमित मान्छेमा गयो भने त्यो एन्टिबडीले काम गर्छ कि भन्दा किसिमको हाइपोथेसिस मात्रै हो, प्रुभ भएको छैन छैन। अब अर्को कुरा यहाँले मलाई सोध्नु भएको थियो, नेपालमा कुन औषधि सुरु गरेका छ, नेपालमा हाइड्रोक्सिक्लोरोक्विन हामीले सुरु गरेको छैन। जस्तो हाम्रो सुक्रेटा ट्रपिकल त्यहाँ सरुवा अस्पताल छ, त्यहाँ चाहिँ हामीसँग 8 बिरामीहरू हुनुहुन्छ, 3-4 चाहिँ यसको उपचारमा हुनुहुन्छ, उहाँहरूले चाहिँ
शुक्रबार कोही चाहिँ उता धनगढी पनि हुनुहुन्छ, शुक्रबारमा भएको तीन चारजनालाई जस उपचार गरिएको छ, उहाँलाई हाइड्रोक्सी क्लोरोक्विन सुरु गरिएको छैन, उहाँलाई चाहिँ हामीले चाहिँ एजिथ्रोमाइसिन र अर्को चाहिँ एउटा एन्टिभाइरल ड्रग ओल्सेटामिभिर भन्ने हुन्छ, ओसिल्टामिभिर भन्ने हुन्छ, त्यो औषधि सुरु गरेको छ दुइटा। कारण के भन्दाखेरि हाइड्रोक्सी क्लोरोक्विन र एजिथ्रोमाइसिन दुइटा कम्बाइन दिँदाखेरि चाहिँ उसले चाहिँ हार्टमा चाहिँ हार्टको बिटलाई चाहिँ एबनोर्मालिटी ल्याएर हार्ट एट्याक हुने डर हुनसक्छ, त्यो स्टडी भइरहेको छ नेपालीहरू हामीले त्यो दिएका छौँ। प्लस क्लोरोक्विनको धेरै साइड इफेक्ट छ, यहाँलाई थाहा छैन, मलेरियामा दिने औषधि हो, ट्रायलमा छ, तर विदेशमा चाहिँ कन्टिन्युस इसिजी मोनिटरिङ छ, ब्लड लेभल अफ दि क्लोरोक्विन, ब्लड लेभल अफ दि एजिथ्रोमाइसिन, जिङ्क सबैको हेर्ने सुविधा भएको हुनाले उहाँले त्यो लेभललाई चाहिँ उहाँले चाहिँ मोनिटरिङ गरेर उता चाहिँ सुरु गरिराख्नु भएको अवस्था छ। हामीले चाहिँ पूर्वाधारको अभावमा त्यो प्रयोग गर्नलाई डराउनु पर्ने परिस्थिति छ। पूर्वाधारको आधारमा भनौँ कि अब हामीले चाहिँ एजिथ्रो र त्यो ओल्सेटामिभिर भन्ने दुईवटा औषधि सुरु गर्दाखेरि नै बच्चाहरूमा मान्छेहरूमा चाहिँ सङ्क्रमित मान्छेहरूमा चाहिँ राम्रो रिजल्ट पाइसकेको हुनाले त्यो अर्को थप औषधि दिएर थप चाहिँ साइड इफेक्ट किन निम्त्याउने भन्ने हाम्रो खास सोचाइ हो। अब चाहिँ थोरै मेडिकल एसोसिएसनको नेतृत्व तहमै वरिष्ठ उपाध्यक्ष पदमा हुनुहुन्छ त, त्यसलाई नै जोडेर थोरै कुरा गरौँ। अहिले मेडिकल एसोसिएसन चाहिँ सामान्य विज्ञप्ति जारी गर्दै गरेको, तर डाक्टरहरूकै अधिकारहरूलाई चाहिँ यसरी काम गर्न सकिन्छ भनेर सरकारलाई राम्रोसँग सम्झाउन नसकेको हो कि जस्तो देखिन्छ, त्यस्तो महसुस तपाईँहरू आफूलाई पनि हुन्छ कि हामी टाढाबाट हेर्नेलाई मात्रै भइरह? होइन, अब नेपाल मेडिकल एसोसिएसनले स्थापना कालदेखि नै सरकारसँग सँगै बसेर हातेमालो गरेर स्वास्थ्य क्षेत्रमा योगदान दिएको कुरा यहाँहरू सबैलाई बिदित छ। र यसपालिको यो जुन कोरोना सङ्क्रमणको सङ्क्रमण भए पश्चात पनि हाम्रा साथीहरूले आफ्नो ठाउँमा बसेर सक्दो प्रयासहरू गरिराख्नु भएको छ, यसमा चाहिँ अन्यथा कुरै छैन, गरिराखेको छ। अब हामीले समय समयमा सरकारलाई झकझकाइराखेका छौँ, हामीलाई चाहिँ पिपिई चाहियो, हामी तपाईँहरूसँग साथमा साथ अगाडि बढ्न तयार छौँ, हामी महामारी आयो भने हामीले चाहिँ हाम्रो ज्यानको बाजी राखेर पनि हामी जान तयार छौँ, तर पनि हामीले तपाईँलाई पिपिई दिनुहोस्, हामीलाई पनि बचाउनुहोस्, हाम्रो स्वास्थ्यकर्मीलाई बचाउनुहोस्, हामी अरूलाई बचाउन पनि तयार छौँ, त्यो भनिराखेको अवस्था होइन। पिपिई भेन्टिलेटर जस्ता मेडिकल सामग्रीहरू त अहिले त विश्वमा नै एक किसिमको अभावको परिस्थिति बन्यो, हजुर, अमेरिकाले पनि बाहिरबाट खोजेर मगाउनु पर्ने परिस्थिति बनिरहेको छ, चिनमै पनि केही समय अगाडि हाम्रै यहाँ भएका स्टक मास्कहरू चाहिँ गएका रहेछन् भन्ने तथ्य भइरहेको छ, होइन, अहिले दिन सक्ने परिस्थितिमा चिन आएको छ। अब अहिले हामी ठ्याक्कै मापदण्ड अनुरूपको पिपी, मापदण्ड अनुरूपको ग्लोभ्स, मापदण्ड अनुरूपका N95 सहितका मास्कहरू, होइन, त्यस हिसाबले हामी तयार भएर उपचार गर्ने परिस्थिति निर्माण नहोला कि जस्तो देखिँदैछ। अब त्यसको विकल्प के त, कसरी जाने? अब तपाईँहरू समस्या यो छ त समाधान गर्दै भनेर माग गर्ने मात्रै होइन, समाधान यसरी गएर हुनसक्छ भनेर सुझाउने एउटा सरकारको सल्लाहकारको भूमिका पनि तपाईँहरूलाई छ। सरकारले हामीसँग सल्लाह माग्नुभयो भने हामी डेफिनेटली हामीले दिन्छौँ। अब सबभन्दा पहिला त WHO स्ट्यान्डर्डको पिपी हामीलाई चाहियो, स्वास्थ्यकर्मीलाई चाहियो, र बिरामीको हेरचाहमा लाग्ने सम्पूर्ण व्यक्तिले चाहिँ त्यो लगाउनु पर्यो। संसदमा बसेका मान्छेहरूले N95 लगाएर चिउरोमा झुन्डाएर हिँडेर केही हुनेवाला छैन। जो मान्छे फर्स्ट लाइनमा उपचार गरिरहेछ उनले चाहियो नि, पहिला नर्सलाई चाहियो, प्यारामेडिकल्सलाई चाहियो, एम्बुलेन्सको ड्राइभरलाई चाहियो, त्यो यहाँलाई थाहा छैन एम्बुलेन्सको ड्राइभर पिपी नबिक्र म गाडी चलाउन भनेर भागेर हिँडेको अवस्था छ। कतिपय ठाउँमा आफैले चाहिँ सिलाएर लाएर हिँडेको छ, त्यो के स्ट्यान्डर्ड हो त्यसको? त्यसले त केही काम गर्दैन, त्यो देखाउने मनको एउटा सन्तोष मात्रै हो, त्यसले के गर्छ र? त्यो प्लास्टिकको एउटा चाहिँ हाम्रो रेनकोट जस्तो किसिमको लगाएर एउटा सिम्पल ग्लोभ लगाएर र सिम्पल कपडाको मास्क लगाएर त्यसले त त्यो देखाउने मात्र, त्यसले केही भाइरसलाई त्यसले फिल्टर पनि गर्दैन। अहिले त भाइरस पनि कपडाको मास्क सिलाउने, हजुर हजुर, पिपी बनायौँ हामीले भनेर, हजुर, विभिन्न ठाउँमा चाहिँ पिपी बनाएर आफैले एम्बुलेन्स चालकदेखि स्वास्थ्य क्षेत्रमा काम गर्ने, सेक्युरिटीमा काम गर्नेसम्मलाई वितरण गरेका समाचारहरू चाहिँ बनिरहेका छन्। अब त्यसको गुणस्तरीय मापन कसरी गर्ने, कसले हेर्ने भन्ने जस्ता सन्दर्भहरू चाहिँ अहिले गन्जागोलमा हराइरहेको छ, हराइरहेको अवस्था छ। अब खास गरेर गुणस्तर तथा नापतोल विभाग भन्ने हाम्रो शिरपाचु सरकारको एउटा अफिस त छ, शिरपाचु भनौँ अब चाहिँ नेपाल सरकारको अफिस छ। अब त्यहाँ पनि विज्ञहरू हुनुहुन्छ हुनुहुन्न मलाई त्यो आइडिया छैन। अब महावीर पुनले पोखरामा बनाउनु भएको
पीपीई को कुरा पनि बजारमा आयो, त्यो पीपीई को सरकारले नै बनाउन आग्रह गरेर बनायो, सरकारले भनेको हो बा उहाँले म बनाउँछु भनेर भोलिन्टियरिङ गर्नुभएको त्यो मलाई याद भएन, तर उहाँले बनाउनु भएको पीपीई कसरी बनाउनु भन्दाखेरि चाहिँ मैले नेपाल मेडिकल एसोसिएसनको अध्यक्षलाई सोधेर उहाँको स्वीकृति लिएर बनाएको हो भन्ने उहाँले भनिराख्नु भएको छ। अब त्यसको इफिकेसी डब्लुएचओको स्ट्यान्डर्डको छ कि छैन त्यो कुरा यहाँले जुन भन्नुभयो त्यसको मापदण्ड हेर्ने निकायको त त्यो हामीसँग त्यो क्यापासिटी छ कि छैन त्यो कुरा अहम प्रश्न छ। जहाँसम्म लाग्छ मेडिकल काउन्सिलले पनि त्यो जिम्मेवारी लिन्छ कि भनेर अपेक्षा गर्नुपर्ने हो, तर आजसम्म चाहिँ अग्रसरता क्रियाशील क्रियाशीलताहरू चाहिँ देखिएको छैन। मेडिकल काउन्सिलको कि मेडिकल एसोसिएसनको काउन्सिलको नेपाल मेडिकल काउन्सिलले अहिले यसको विषयमा यो पिपीको विषयमा त धेरै कुरा मलाई ज्ञान छैन। नेपाल मेडिकल एसोसिएसनले अहिले कोरोना जुन कोभिड डिजिज छ कोभिड-19 त्यसको लागि चाहिँ त्यो डिजिजको प्रिभेन्सन कन्ट्रोल र ट्रिटमेन्टको लागि भनेर एउटा चाहिँ प्रोटोकल बनाउने तयारीमा छ। त्यो तयारीमा नेपाल मेडिकल एसोसिएसन पनि साथसाथ अगाडि बढिरहेको छ, काउन्सिल र एसोसिएसनले दुईटाले हजुर कोभिड-19 त्यो डिजिजको चाहिँ प्रिभेन्सन कन्ट्रोल र ट्रिटमेन्टको गाइडलाइन बनाउन लागिरहेको छ। हामीले प्रोटोकल गाइडलाइन प्रोटोकल ट्रिटमेन्ट प्रोटोकल बनाउँदैछौँ, त्यो त नेपाल मेडिकल एसोसिएसनको अगुवाईमा, र नेपाल मेडिकल एसोसिएसनले काउन्सिलले त बनाउन लागिरहेको छ, एसोसिएसनले त्यसमा त भरमगदुर सहयोग गरिरहेको छ, सहयोग गरेर एउटा टिम बनाएर त्यो गरेर हामीले काम अगाडि बढाइरहेका छौँ। भोलिका दिनमा सायद जुन अब हाइड्रोक्सिक्लोरोक्विन एजिथ्रो जिङ्क चलाउने अथवा त एजिथ्रो र अल्सिटामिर भनेर चलाउने कुन चलाउने अथवा कुन चाहिँ ड्रग इज द बेस्ट फर चिल्ड्रेन एन्ड फर एडल्ट्स भन्ने कुरा चाहिँ हामीले पछि चाहिँ यो चाहिँ प्रकाशमा ल्याउनेछौँ। अब अहिले चाहिँ केही नाम चलेका प्रदेशका प्रादेशिक अस्पतालको मान्यता पाएका अस्पतालहरू चाहिँ कोरोना उपचारका लागि तोकिएका छन्। हजुर निजी मेडिकलहरू बन्द अवस्थामा छन्, निजी अस्पतालहरू डराएर बाहिरै ज्वरोपापन गरेर फिर्ता पठाउने कन्डिसनमा छन् होइन। यस्तो अवस्थामा सरकार पनि कता कता हराइरहेको छ क्या, आफ्ना कुराहरूलाई इस्टाब्लिस गर्नका लागि जिद्दी त गरिरहेको छ तर परिस्थितिको व्यवस्थापन यसरी हुन्छ है भनेर आम मानिसलाई चाहिँ विश्वासमा लिन, मेडिकल सेक्टरका मानिसहरूलाई विश्वासमा लिन, अनि बिरामी भइसकेको मानिस चाहिँ हामीसँग सरकार छ हामीलाई उपचार गर्छ बचाउँछ भनेर विश्वासमा लिन चाहिँ चुकिरहेको अवस्था छ। यस्तो अवस्थामा अहिले गाली गर्ने भन्दा पनि निकास खोज्न चाहिँ बाटो देखाउनु पर्ने परिस्थिति छ। निकास के हुनसक्छ, सरकारले कसरी काम गर्ने, मेडिकल सेक्टरका मानिसहरूले कसरी एकीकृत भएर चाहिँ आफूलाई पनि सुरक्षित गर्दै बिरामीको सुरक्षा गर्ने, त्यो सन्दर्भमा चाहिँ कसरी जाने? अब यसमा चाहिँ म अलिकति ब्याकग्राउन्ड भन्छु। अब हाम्रो नेपाल मेडिकल एसोसिएसनले अहिले काठमाडौँमा भएका हेल्थ इन्स्टिट्युसन्सहरूमा चाहिँ साँच्चै नै डक्टरहरूलाई चिकित्सकलाई चाहिने नर्सलाई चाहिने अथवा अरू स्वास्थ्यकर्मीलाई चाहिने सम्पूर्ण सामानहरू छ कि छैन अथवा केमिकलहरू छ कि छैन त्यहाँ ट्रिटमेन्ट गर्ने त्यहाँ चाहिँ केमिकल्सहरू चाहिँ क्वालिटीको छ कि छैन यो किसिममा हामीले चाहिँ किसिम मोनिटरिङ गरिरहेका छौँ। यो हामीले यसको चाहिँ रिजल्ट हामीले केही समयमा पछि यहाँहरूलाई भन्नेछौँ। अब जहाँसम्म गभर्मेन्टसँगको हाम्रो टाइअपको कुरा छ, हामी गभर्मेन्टको एउटा पार्ट हौँ, हामी बाहिरको मान्छे होइनौँ, गभर्मेन्टको हामी शत्रु होइनौँ, हामी डक्टर हौँ, हामी देशको लागि जन्मेका व्यक्तिहरू हौँ, देशको लागि हामी मरिमेट्ने मान्छेहरू हौँ, र हामीलाई गभर्मेन्टले हामीलाई भिन्न खालको व्यवहार गर्नु कुनै मैले कुनै औचित्य देखेको छैन र हामीले सरकारलाई व्यवहार चाहिँ भएको महसुस भइरहेको छ होइन। अब भिन्न खालको व्यवहार भनेर नेपाल मेडिकल एसोसिएसनले यस्तो उस्तो भन्ने कुरा त आएको छ नि मिडियाहरूमा। अब हामीले चाहिँ खोजेको कुरा हामीले चाहिँ धेरै कुरा केही पनि खोजेको छैन, हामीलाई पिपिई दिनुहोस्, हामीलाई चाहिँ इक्विप बनाएर राख्नुहोस्, जसरी तपाईँले लडाइँमा पठाउनु लिएर सैनिकलाई सबै किसिमको सैनिक पोसाकदेखि लिएर बुटदेखि लिएर क्याप हेलमेटदेखि लगाएर बन्दुकदेखि लिएर सब दिएर पठाउनुहुन्छ, हामीलाई पनि त्यस्तो दिनुहोस्, हामी गएर लड्न तयार छौँ, र हामी मात्रै लडाएर हामी मात्रै प्रोटेक्सन हुने होइन, हामीले उपचार गर्ने बिरामी पनि प्रोटेक्सन हुन्छ त्यसबाट। भनेको सरकारलाई सरकारका प्रतिनिधिहरूलाई हजुर अहिले जिद्दी गर्न छोड दिनुहोस्, हजुर हजुर मेडिकल सेक्टरमा उपचारका लागि के चाहिन्छ भन्ने कुरा त्यही सेक्टरलाई हजुर त्यही हजुर हामीले हाम्रो मेन त्यो सेक्टरलाई नै निर्णय गर्न दिनुहोस्, हामीले ठुलो कुरा केही मागेकै छैन र माग पुरा गर्नपट्टि आफ्नो सक्दो भरमगदुर प्रयास गर्नु हजुर हामीले ठुलो कुरा मागेकै छैनौँ। हामीले हाम्रो जनतालाई बिरामीलाई चाहिँ हामीले चाहिँ हाम्रो रोगबाट हामीबाट चाहिँ रोग नसरोस् र उहाँहरूबाट जो सङ्क्रमित हुनुहुन्छ उहाँबाट रोग हामीले नसरोस् र हामीले उपचार गर्न पाऊँ, उपचार गर्दाखेरि व्यक्तिमा पनि नसारोस्। तर यहाँले देखिराख्नु भएको छ अब इटालीमा कतिजना डक्टर मरिसक्नुभयो उपचार गर्दा गर्दै, त्यही चाइनामा जसले चाहिँ पहिला पत्ता लगाउनुपर्छ उहाँ हस्पिटलको डाइरेक्टर पनि हुनुहुन्थ्यो उहाँ आफै भित्र जानुभयो। अब त्यो अवस्था भोलि नेपालमा आयो भने के गर्ने,
पूर्व तयारी सुझाव अन्त्यमा अब आम नागरिकलाई तपाईहरु नडराउनुस्। यो कोरोना भाइरस भनेको त्यस्तो किसिमको धेरै मिडियामा प्रचारबाजी भएर पनि अलिकति बढी कन्सियस ओभर कन्सियस भएको अवस्था हो। यो साधारण रुखा खोकी हो, अरू रोगले पनि है हजारौँ मान्छे मर्या छ, डेङ्गुले मर्या छ, स्क्रब टाइफसले मर्या छ, टिबीले मर्या छ, मलेरियाले सबै। हामी अन्त्यमा भन्दा भन्दै हजुर बालबालिकाहरू चाहिँ भ्याक्सिन लगाउने टाइम गुज्रियो, यो लकडाउनले प्रभावित भयो भनेर पनि चिन्ता गरेको सुन्न पाइन्छ। त्यो सँगसँगै आम मानिसको अर्को चिन्ता चाहिँ मासु खाने कि नखाने, सागपात खाने कि नखाने, कस्ता खानेकुरा खाने, जस्ता खालका चिन्ता छन् नि, यसको समाधान चाहिँ के त हो? अब यहाँले दुईवटा क्वेसन सोध्नुभयो, एउटा चाहिँ बच्चालाई भ्याक्सिनको कुरा गर्नुभयो। अब भ्याक्सिन युनिसेफले भन्छ भ्याक्सिन चाहिँ दिनुपर्छ, यो कोरोना सङ्क्रमण होस् कुनै इपिडेमिक्स होस् 2 वर्षको उमेरसम्म लगाउने भ्याक्सिन सबैजना लगाउनुपर्छ, टाइममै लगाउनुपर्छ। म्याक्सिमम् 2 हप्ता पोस्टपोन गर्न सकिन्छ, 2 हप्ताभन्दा बढी चाहिँ पोस्टपोन गर्न मिल्दैन। त्यसो गरेन भने भ्याक्सिन दिएन भने भ्याक्सिन प्रिभेन्टेबल डिज चाहिँ स्प्रेड भएर त्यसले महामारी रूप लिन सक्छ, अर्को महामारी आउनसक्छ, बच्चाहरूमा मोर्टालिटी बढ्न सक्छ त्यही रोगबाट जुन चाहिँ भ्याक्सिन प्रिभेन्टेबल डिज छ। ट्युबरकुलोसिस, मिजल्स, धेरै खालको छ नि, हेपाटाइटिस धेरै खालको छ, जापानिज इन्सेफलाइटिस, अब रुबेला, धेरै किसिमको जुन रोगहरू छ त्यो रोग चाहिँ टाइममा दिनुपर्ने भ्याक्सिन नदिएको कारणले त्यो चाहिँ स्प्रेड भएर मोर्टालिटी त बढ्ने होइन। त्यसै कारणले चाहिँ 2 हप्ताभन्दा बढी चाहिँ यो चाहिँ पोस्टपोन गर्न नगरौँ। र मैले यही फोरमबाट मैले शिरपाको हाम्रो नेपाल सरकारलाई आह्वान गर्दछु, हामीले हाम्रो बालबच्चालाई दिनुपर्ने 2 वर्षसम्मको उमेरमा दिनुपर्ने भ्याक्सिन्सहरू हामीले दिन सुरु गरौँ, त्यसलाई ढिला नगरौँ। अब अर्को पाटो, अर्को पाटो यो कुरा चाहिँ धेरै जनाले सोधिराख्नु भएको क्वेसन हो मलाई, रेडियोबाट पनि बोल्ने गर्छु एभ्री डे बिहान 7 देखि 8 बजे सबै नेपाल अधिराज्यका जनताबाट मलाई क्वेसन्सहरू आउँछ र म त्यसको उहाँहरूलाई उत्तर दिने गर्छु। र एउटा क्वेसन यही नै हो, उहाँहरूले मैले त कयौँ समयदेखि सागसब्जी खाएको छैन, मासु खाएको छैन, अन्डा खाएको छैन, मासु खानुहुन्छ, अन्डा खानुहुन्छ, सागसब्जी खानुहुन्छ, के गर्ने भन्ने उहाँले सोध्नुहुन्छ। उहाँहरूको प्रश्न जायज छ, किनकि भाइरस भनेको चिज हो, सर्फेसमा बस्छ, त्यो सर्फेस चाहिँ काउली होस्, बन्दा होस्, मुला होस्, गाजर होस् अथवा मासु होस्, जहाँ पनि जानसक्छ। त्यसै कारणले त्यसलाई चाहिँ राम्रोसँग क्लिन सफा पानीले सफा गरेर केही समय चाहिँ घरमा भित्राउनुभन्दा अगाडि, भान्सामा भित्राउनुभन्दा अगाडि केही समय बाहिर राखेर, सकिन्छ हाफ एन आवर बाहिर राखेर मात्रै भित्र ल्याउँदाखेरि सुरक्षित भइन्छ। अब साबुन पानीले धोइराख्नुपर्ने, पोटास पानीले धोइराख्नुपर्ने अथवा अरू किसिमको केमिकलले धोइराख्नुपर्ने आवश्यकता हामीले देख्दैनौँ। त्यसको सट्टा चाहिँ मजासँगले राम्रोसँग पखाल्ने, सफा गर्ने, सफा पानीले त्यसपछि मजासित पकाएर हाफ कुक गरेर नखाने, जस्तो मासु टिभीमा पनि दिइरहेछ, अन्डा मासु चाहिँ पुरा प्रपरली बोइल प्रपरली कुक गरेर खानु होला, त्यो सत्य कुरा हो, उमालेर खानुहोस्, पकाएर खानुहोस्। त्यसो भएदेखि के खाने के नखाने भन्ने चिन्ता छोड्दिनुस्। जे खाए पनि हुन्छ, राम्रोसँग आफूले खाने चिज जे खाए पनि हुन्छ, त्यसलाई चाहिँ कन्टामिनेट फ्री हुनु पर्यो, भाइरस फ्री हुनु पर्यो, ब्याक्टेरिया फ्री हुनु पर्यो। हस् डाक्टर साहब, समय र यो महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कोरोनाबाट बच्नका लागि पहिला आफू सुरक्षित बनाऊ, अनि आफू सुरक्षित रहनका लागि अर्को व्यक्तिबाट जति टाढा रहन्छ अर्को व्यक्तिको नजिक जान पनि त्यतिकै सचेत भइदिनु भने अर्को व्यक्ति पनि सङ्क्रमित हुँदैन र मानिसहरू चाहिँ सुरक्षित बन्न सक्छन्। आफू कोरोना लिन बाहिर ननिस्क्यौँ अनि कोरोनालाई घरमा स्वागत नै नगरिसकेपछि बच्नका लागि वातावरण बन्छ। यही भन्दै कार्यक्रमबाट विदा माग्ने समय भएको छ। म सहित सम्पूर्ण युनिटलाई विदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।